ल गाइस अब धेरै पछि चाहिँ होइन के अरे भ्लग सुट गरेको छु ल भ्लग भन्ने भ्लगसम्म यहाँ भन्नलाई मैले बिर्सिसकेको छु के खत्म बाई बाई टाटा गाइस होइन अब त्यस्तो भइसकेको छ हालत होइन ल गाइस फाइनल्ली आई गट इट ओह माय गॉड अब यो यस्तो लेसी त उता जाने होला नि अनि कहाँ थाइल्यान्ड अरे कहना क्या चाहते हो ल गाइस यो चाहिँ थाइल्यान्ड जान चाहन्छ होइन गाइस अब यसलाई चाहिँ कुन दिन है अब मैले थाइल्यान्ड लानुपर्छ है गाइस मस्त जोक मारा रे या हंस रे हल्कट हंस अब यो पाएको उपलक्ष्यमा चाहिँ होइन अब केही पार्टी गर्न जाँदैछ होइन अब कहाँ जानु रे विनोद यो मान्छेको चाहिँ होइन जहिले भन्छ बसन्तपुर मात्रै क्या अरू यसलाई नाम थाहा छैन होइन यो बसन्तपुर अब बसन्तपुर मात्रै भन्छ हुनुहुन्छ होली स्टोर होइन अब यहाँ चाहिँ अब किन भन्दाखेरि यो गोप्रो मात्र पाएर त भएन गोप्रोको अब एसेसरिज त लिनै पर्यो अनि पक्कै यहाँ भनिरहेको यो डिस्टर्ब गर्छ अरे अब के अब यो ओलिज स्टोरमा चाहिँ किन आएको भन्दाखेरि अब यसको एसेसरिज लिनु पऱ्यो नि त अनि त्यही एसेसरिज लिनको लागि चाहिँ यता हामी आछौँ होइन अनि एसेसरिज लिएको छौँ ल गाइस अब चाहिँ हाम्रो जर्नी सुरु हुन्छ यता ओलिज स्टोरलाई टाटा बाई बाई अब आजदेखि चाहिँ होइन गाइस खतरा मेरो चाहिँ अब यस्तै मोटो भ्लग पनि आउँछ होइन गाइस अब त्यही हो हेर्नु पऱ्यो तपाईँहरूले होइन खतरासँग अब यसको सेटिङ चाहिँ मैले सब मिलाएको छैन गाइस त्यही भएर भिडियो चाहिँ हल्लिएर पनि आउनसक्छ होइन अब त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु हो यहाँ मेरो एकजना साथी चाहिँ लास्ट हतारमा छ गाइस सुरु भयो यहाँ जाम छ क्या ल यसरी पान फायर चाहिँ ठुक्नु नहुने हो होइन रोडमा अब के भन्नु अब यो भैयाजीहरू यस्तै हो होइन अब त्यो भने पनि लाग्दैन यिनीहरूलाई अब त्यही भएर मलाई चाहिँ होइन यो भैयाजीहरू चाहिँ यो उनीहरूको के यो कास्टले भन्दा पनि होइन व्यवहारले चाहिँ हेपिएको जस्तो लाग्छ मलाई जहिले होइन गजब बेइज्जती है म चाहिँ प्रायः पहिलाको भ्लगमा पनि भन्छु अब व्यवहारै अलिकति म के भन्ने अब अलिक दिक्क लाग्दो छ क्या जति बुझाए पनि बुझ्दैन होइन यहाँ चाहिँ अलिक डर लाग्दो है गाइस यहाँ चाहिँ होइन अलिक होस गर्नुपर्ने छ होइन गाइस तर चाहिँ यहाँ त फेरि त्यही हो त्यही भएर यहाँ चाहिँ अलिक डर लाग्दो छ होइन गाइस के गर्नु अब नेपालको यो रोड सिस्टमै ठिक लाग्दैन किनकि यता चाहिँ अब साइड गेटबाट उता जानेहरू र होइन अब साइड गेटबाट यता गएर यहाँ न्यु रोड जानेहरूको चाहिँ ठ्याक्कै यहाँ चाहिँ क्रसिङ थाहा भएर चाहिँ होइन यता चाहिँ साइड च्याप्दाखेरि चाहिँ अलिकति होस् गर्नुपर्छ यहाँ चाहिँ मान्छेहरू कहिले खाली हुँदैन होइन तर यहाँ एउटा के नराम्रो भन्दाखेरि होइन अब यो ठ्याक्कै कहाँनिर पुग्यो भन्दाखेरि यो न्यु रोड यो ताम्राकार साइडतिर छौँ होइन हामी यहाँ चाहिँ मान्छेहरू कहिले खाली हुँदैन तर यहाँको व्यापारीहरूले के भन्छ भन्दाखेरि यहाँ मान्छे बाहिर मात्र देखायो हो हाम्रो व्यापारै हुँदैन यताउता भन्छ होइन अनि यहाँ चाहिँ अब म पनि प्रायः यहाँ सपिङ आइरहेको हुन्छ नि त अनि यहाँ चाहिँ ठग्नु पर्छ गाइस तर त्यही हो यहाँ सामान किन्दा चाहिँ खतराले बार्गेनिङ गर्नुपर्छ है गाइस यहाँ चाहिँ खतराले बार्गेनिङ गर्नुपर्छ यिनीहरूले खतरा डिस्काउन्ट चाहिँ दिन्छ गाइस त्यही हो बार्गेनिङ चाहिँ अलिक गर्न जान्नुपर्छ यहाँ चाहिँ केटीहरूले जस्तै बार्गेनिङ गर्न चाहिँ जान्नुपर्छ यहाँ सपिङमा चाहिँ यिनीहरूले अलिक राम्रै रेटमा दिन्छ क्या गाइस है यहाँ म प्रायः यहाँ सपिङ गरेर हुने भएर यहाँको चाहिँ मलाई अलिक थाहा भएकोले चाहिँ त्यसो भने हो है त अस्ति यो लफडा भएको ठाउँ चाहिँ फेरि यहाँ हो है यो चाहिँ होइन यो पेटी सानो छ नि त यो पेटी सानो चाहिँ बनाउनु खोजेको थियो होइन त्यसैले यो सब बिगारेको थियो होइन यो रातोरात चाहिँ यो पिस भएको ठाउँ हो है गाईको यता हेर्न सक्नुहुन्छ होइन यो चाहिँ अब एक दिनमै पिस सकायो हो यो अब नेपाल सरकारले चाहियो भने त्यसरी पिस गर्छ तर चाहिने ठाउँमा गर्दैन कि यो नचाहिने ठाउँमा मात्र गर्छ तर बालनले भने ठिकै हो नि यहाँ पेटी सानो छ यो ठुलो गर्नु लाग्यो तर यहाँ चाहिँ होइन अब पेटी बढाउनु हुँदैन यताउता यो पहिल्यै ठिक छ भनेर चाहिँ होइन त्यो अब यसरी रोड चाहिँ बढायो यो ट्याक्सीको पार्किङको लागि चाहिँ ठिक भयो क्या ये बड़ी अच्छी बात कही आप ल मैले भने नि त यो यहाँ यो तातै छ कि न त यहाँसम्म चाहिँ पेटी बन्थ्यो होइन अब चाहिँ अब यो क्यान्सल भएको भएर पिस गरिसक्यो है त गाइस न त यो पेटी बढ्थ्यो क्या जुन एकदम राम्रो थियो क्या तर त्यही हो यहाँ अब नबन्ने भयो ल गाइस आयो बसन्तपुर ल यता तलेजु भवानी ल यहाँ पनि पार्किङ हटाइसकेको रहेछ त यो काठमाडौँमा सब ठाउँमा पार्किङ चाहिँ हट्यो तर पार्किङ गर्ने ठाउँको चाहिँ विकल्प थिएन क्या त्यही नराम्रो होइन त्यो हटाउनु राम्रो हो तर एउटा विकल्प चाहिँ हुनुपर्ने थियो क्या ल अब यसले यहीँ पार्किङ गर्नु पर्छ होला यहाँ हुन्छ र अनि त्यहाँ अगाडि हुन्छ र यहाँ हुन्छ नि यहाँ होइन त यहाँ एउटा लास्ट होप छ होइन यहाँ पार्किङ राख्ने ठाउँ अब यहाँ पनि भएन भने अब कहाँ पार्किङ राख्ने त्यो चाहिँ हेर्नै पर्छ ठाउँै छैन जस्तो त्यो ठाउँ एउटा भयो भनेर सोचे पनि कसरी बाइक पार्किङ गरिरहेको थियो पानी राख्नु
गोर्खाल्यान्ड भन्दै ल यहाँ पनि बाटो त्यहाँ पनि बाटो रहेछ कहाँ राख्ने र त्यो कमाउने काठमाडौँमा पार्किङ गर्न कति गाह्रो हो हेर्नुहोस् त बल्ल पार्किङ पायो ल सबै बिटा अट्यो पुऱ्याउँदैन नि यहाँबाट अब लग्यो भने अब नगरपालिका जाने नि महानगर के हो र हुँदैन पालिका त कति लिन्छ 1000 हैन त पैसा मात्र हिसाब गरेर बस यो आज चिटमा पारेको रहेछ क्या कति तिर्छ आज 1000 होला नि अस्ति पनि 1000 यो जहिले यो पैसा धेरै भएपछि त्यस्तै हो के भन्नु यो अब यसको म गार्जियन बन्नु परिरहेछ चिटमा खाने यो पैसा तिर्ने म होइन मोज छ यसलाई भने ल भाइ मेरो चाहिँ होइन अब सेटअप यो त्यस्तो भएको छ होइन अब त्यही हो अब जोस् सपना देख्नुपर्ने रहेछ आँट्नुपर्ने रहेछ होइन एक दिन चाहिँ पुरा हुने रहेछ जो बिस्तारै पुरा भइरहेछ अब कुनै दिन म पनि यसरी हेलमेटमा चाहिँ यसरी गोप्रो लगाएर चाहिँ हिँड्छु भन्ने चाहिँ पहिले त्यो भ्लगिङ सुरु गर्दादेखि चाहिँ मेरो इच्छा थियो क्या अनि चाहिँ ड्रिम कम ट्रु जस एउटा ड्रिम चाहिँ फुलफिल भएको छ होइन गाइस अब यही फुलफिल भएको उपलक्ष्यमा चाहिँ यो दुईजना दुकानदारहरूलाई चाहिँ अब म केही ट्रिट चाहिँ दिन गइरहेको छु यसलाई ट्रिट हो होइन अब यसले जे भन्छ त्यही चाहिँ म यसलाई खुवाउँछु आज यो चाहिँ फेरि भेजिटेरियन हो क्या हो यिनीहरू दुईजना गयो के खाने भन्न तैँले जे मगाउँछ त्यही खाने भने ल अर्डर आइसक्यो यहाँ फाइनल्ली हामी खाएर चाहिँ निस्किसकेका छौँ अब चाहिँ फेरि अर्को गन्तव्यतिर जाँदैछौँ होइन अब ड्याडलाई चाहिँ आज एउटा सरप्राइज गिफ्ट दिउँ भन्ने मेरो प्लान छ होइन अब कतिको सक्सेस हुन्छ होइन गाइस अब त्यो चाहिँ अब एकछिनमा थाहा पाउनुहुन्छ तपाईँहरूलाई होइन अब त्यही अब ड्याडको लागि चाहिँ एउटा सरप्राइज चाहिँ लिन गइरहेछौँ माई ल गाइस अब मैले अघि भने जस्तो होइन जर्नी चाहिँ हाम्रो स्टार्ट भइसक्यो अब चाहिँ ड्याडलाई सरप्राइज दिनको लागि चाहिँ हामी केही सामान चाहिँ लिन गइरहेछौँ होइन गाइस अब त्यसकै लागि चाहिँ गइरहेछौँ यहाँ हेर्न सक्नुहुन्छ अलिक टाइम भएको भएर चाहिँ खतरा रोड चाहिँ अहिले दिँदैछ यहाँ यो कारले चाहिँ के खानले पेल्न हो थाहा छैन यसले पेलेर हामी जाने ठाउँमा चाहिँ यो होला फेरि र भिआइपीको पछाडिबाट जान्छौँ हामी र यहाँ त के हो सिट्रोन गाडी पनि रहेछ है गाडी यो सिट्रोन यो इलेक्ट्रिक हो कि यो डिजेल हो कि पेट्रोल हो है ल यो पनि इभी ल एमजी पनि इभी आजकल खतरा इभीहरू देखिन्छ है रोडमा ल यो चाहिँ यो फोर्डको फिगो चाहिँ फेरि इलेक्ट्रिक होइन है गाडी जो नेपालमा पनि अब धेरै इभी गाडीहरू चाहिँ चलाउन थालेको छ है गाइस ल हो यो साझै इलेक्ट्रिक हो तर यो गाडीमा चाहिँ एकचोटि बस्नु मन लागिरहेको हो क्या मलाई तर बस्नु चाहिँ पाएको छैन होइन ल यहाँ त अब जमाना नै इलेक्ट्रिक हुन लागिसक्यो यहाँ अब कुन दिन यो स्कर्पियो नै इलेक्ट्रिक अकुपेर चाहिँ होला है करिब थार त आउनु लाग्छ नि थाहा छ होइन थार पनि महिन्द्राकै हो नि त यो स्कर्पियो पनि महिन्द्राकै हो नि त तर यो बिवाइडी चाहिँ धेरै देखाएको छु क्या ल त्यो फेरि यता बिवाइडी आइसक्यो होइन यो बिवाइडीले चाहिँ यो इलेक्ट्रिकमा चाहिँ ल पछाडि फेरि खतरा हरन बजायो है यो बिवाइडीले चाहिँ यो इलेक्ट्रिक मार्केटमा यो इलेक्ट्रिक भेकलमा चाहिँ अब यो काया पलटै गरेको छ नेक्सनलाई यो नेक्सनद्वारा अब जे पाइयो न्युजहरू पनि आयो नि त यो बिवाइडीले नै खतरा गरिरहेको छ यहाँ चाहिँ अलिक पुऱ्याउनै पर्ने अवस्था कस्तो आवाज आइरहेको छ थाहा छैन कि किनकि मैले माइक राखेको छैन यो चाहिँ मेरो अब गोप्रोको इनबिल्ट माइकबाटै बोलिरहेको छु होइन यहाँ पछाडि यहाँ गाडीले हर्न दिए गऱ्यो त्यही भएर अलिकति जस्तै दियो भने ल अब बाँकी कुरा चाहिँ होइन ठाउँमै पुगेपछि गरौँ ल अब त्यही हो धेरै यता उ गरेर पनि काम छैन त्यो गाडीलाई चाहिँ के हतार भयो थाहा छैन होइन दिइरहेको ड्याडलाई चाहिँ सरप्राइज लग्ने ठाउँ चाहिँ यहीँ हो होइन अब चाहिँ यहाँभित्र छिरेर चाहिँ हामी ड्याडलाई सरप्राइज किन्दैछौँ तपाईँहरूलाई पनि चाहियो भने होइन यो क्यालिफोरमा आउनुहोस् होइन यहाँ भन्यो भने जुत्ता छ स्पोर्टीदेखि लिएर यहाँ के अरे लेदरदेखि लिएर पार्टी सुजदेखि लिएर ल मैले यहाँ प्रमोसन गरिदिएँ है गाइस यहाँ चाहिँ हो एना शर्मा होइन अब जग्गा चिन्नु भएको छ ऊ यस्तै भने होला मैले यहाँ एनालै लगाइरहेको रहेछ त्यस्तो होइन
मेरो जे भन्नु होइन भन्ने जुत्ता के कम्फर्टेबल होइन यो जुत्ता लगाएर उड्छ क्या यो जुत्ता यो जुत्ता लगाएर उड्छ क्या उड्छ के उड्छ यस्तै उड्न सक्छ कुनै उड्छ अरे गाइस गिफ्ट किनेर हामी चाहिँ निस्क्यौँ ए तिनजना अब फेरि एउटा दुइटा यहाँ किन्न बाँकी छ होइन त्यही भएर किन्नको लागि जाँदैछौँ अब यहाँ चाहिँ अलिकति लाइटको अभाव भएको अवस्था त्यही भएर अलिक नराम्रो देखिन सक्छ है त गाइस ल गाइस अब यसरी नै घुम्ने क्रममा चाहिँ हामी यता रातो मसिमनाथको रथ रोकिरहेको ठाउँमा चाहिँ पुगिसकेका छौँ होइन अब आजको चाहिँ फुल्ली दिनै धुमधाममै बित्यो त्यही हो भाइ चाहिँ अगाडि यहाँ छ ल गाइस रातो मसिमनाथ यसो एकचोटि ढोगौँ होइन गाइस नाइटको यहाँ होइन चल पहलै राम्रो होइन आनन्दको छ है माहौल त ल गाइस फाइनली अब घरको सब मान्छेलाई होइन एउटा एउटा चाहिँ सपिङ गरेर चाहिँ अब चाहिँ घरतिर जाँदैछु म होइन अब सायद आजको भ्लग चाहिँ यति नै हुन्छ होला गाइस अब त्यही हो मिनी भ्लग हेरेर यता आउनु भएको भए पनि डाइरेक्टै फुल भ्लग हेर्नु भएको भए पनि अब च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने के गर्ने रे कविर सब्सक्राइब गर्नु होला अनि अब यस्तै यस्तै खतरा कन्टेन्ट अब झन् बबाल आउँछ हो कि होइन हो हजुर हो ल ल जाउँ हो यहाँ कविर चाहिँ हतारिसक्यो होइन ल अब त्यही हो गाइस होइन अब यति नै भन्दै अब आजको भ्लग चाहिँ म यहीँ सघाउँछु अब बाटोमा खिच्नलाई गोप्रोमा चार्ज पनि सकिसक्यो अनि त्यही भएर अब यहीँ सघाउनु पर्ने अवस्था आयो होइन गाइस अब त्यही हो अब झन् अब गोप्रो पनि अब आइसकेपछि त अब खतरा भ्लग आउँछ क्या गाइस त्यही भएर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने त्यही हो भाइले भने जस्तो सब्सक्राइब गरिदिनु अनि त्यही हो अब भिडियो कस्तो लाग्यो कमेन्ट त गर्नु परिहाल्यो राम्रो लागेपछि अब लाइक पनि एउटा ठोकिदिनु अब यति नै भन्दै अब अर्को भ्लगमा म फेरि आउने नै छु होइन अनि मेरो रियाक्सन यस्तो भिडियोहरू पनि आउने नै छ हो त्यही भएर गाइस अब तबसम्मको लागि चाहिँ मलाई बिदा दिनु त्यो हो गाइस बाई गाइस